कान्ति राजपथमा बाटो बन्नेक्रम जारी छ र लकडाउनको बावजुद पनि यसरी निर्माण भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यो हामी देखिरहेको पारीको गाउँ हुनमाट हो। हुनमाट गोदावरी नगरपालिकाकै एउटा पुरानो ग्रामीण बस्ती र अहिले हामी टिका भैरवतर्फ गइरहेका छौँ। र यो टिका भैरव गोदावरी नगरपालिका वडा नम्बर 11 है, सम्भवतः 11 हुनुपर्छ। र यहाँबाट धेरै टाढासम्म ललितपुरहरू छ। भौगोलिक रूपमा ललितपुर जति विकट छ त्यसको चाहिँ भौगोलिक रूपरेखा धेरै टाढासम्म छ। हामी यो जुन सहरी भेग र केही ग्रामीण भेग चितोलेर टाढ क्षेत्र चितोलेर यहाँ आइपुगेका छौँ। मानिसहरूलाई लाग्न सक्छ ललितपुर यति नै हो कि के हो भनेर, तर ललितपुर मकवानपुरसँग जोडिएको छ। ललितपुरको उताको सिमाना काभ्रे हो र एउटा छेउ सिन्धुलीसँग पनि जोडिएको छ। त्यसैले ललितपुर विशाल छ र यो पशुपालन, खेतीपाती र तरकारीको लागि सम्भावना बोकेको ठाउँ र यो कान्ति राजपथलाई अवश्य नै विकास गर्न सकेको खण्डमा तराई र काठमाडौँ बिचको छोटो दूरी स्थापित भएर मानिसहरूको चाहिँ आर्थिक अवस्था चाहिँ अवश्य नै माथि जाने अपेक्षा गर्न सकिन्छ। साथीहरू, हामी 3 जना छौँ यतिखेर। हामी अहिले अब केही क्षणमा लेप्रोसी मिसन क्रस कुष्ठरोग अस्पताल आसपासको क्षेत्रमा आइपुग्छौँ र यो कुष्ठरोग अस्पतालको बारेमा केही बताउँछु म तपाईँलाई। जस्तो यो कुष्ठरोग लागेको खण्डमा छाला चर्मरोगको लागि नेपालको एक मात्रै स्थापित अस्पताल हो यो। र यहाँबाट ठुलो क्षेत्रमा यो डाँडामा यो अस्पताल फैलिएको छ। र अब प्राकृतिक खेती उन्मुख धेरै गाउँ तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको देखिरहेको छौँ र हामी दक्षिण ललितपुर छिरिसकेका छौँ। टिका भैरव बजार हेर्नुहोस्, त्यो टिका भैरव बजार हो। र यो बाटो बाँसतिर मानिखेल पुग्छौँ भने तलतिर चाहिँ हामी डाँडा हुँदै बक्वा हुँदै बागमतीको कुरा तरेर चाहिँ हेटौँडाको मकवानपुर पुग्छौँ। यो बाटो चाहिँ मकवानपुर जाने बाटो हो। मकवानपुर हेर्नुहोस्, भैरवगढ बचेडाँडा ललितपुर लेखिएको छ, भैरव बुद्धलगढ। र यसरी चाहिँ जान सकिन्छ तपाईँको कुरोकानी। हामी सम्भवतः हाम्रो डेस्टिनेसन मानन्दरको होमस्टेसम्म नि हुनसक्छ। हेरौँ मानन्दरको होमस्टे खोलेको छ छैन, होइन? नत्र भने हामी चाहिँ चियासिया खाएर फर्किन्छौँ भन्ने लागेको छ। पाङ्री कुरा गर्छ के साथीले? बोका पुच्छर खुवाउनु पर्ने हो क्या आज? साउदी अरब गएर तिम्रो हजुरबाउ त्यो सोध्ने क्वेसन होइन नि त त्यस्तो। हुनुहुन्छ भनेर भन्दा अब भन्न मिल्दैन, तपाईँलाई थाहा नै छैन।
तपाईँले थाहा नै छैन त अनि भिडियो खिचिरहेको छ नगराउनु ए हेर्नुहोस् फोनको खम्बा हेर्नुहोस् फोनको खम्बा देख्नु भएन फोन नि आएको छ इन्टरनेट सुनिने गरेको थियो हेर्नुहोस् यतापट्टिको यो भेग अत्यन्तै यो के हो खास मान्छेको हो कालचिको भिर यहाँ चाहिँ 24 घन्टा चाहिँ एउटा डोजर यहाँ पुगिरहेको हुन्छ अँ त्यहाँ अगाडि स्क्यापेटर छ देखाउनु स्क्यापेटर छ ल हामी कालचिको भिर काट्यौँ यो भिरमा के धार्मिक आस्था केही छ दाइ धेरै नै यहाँ पहिरो जान्छ अरे सुक्खा मौसममा पनि पहिरो गएर भन्ने पहिले पनि सुनिन्थ्यो हामीले चाहिँ अब त्यो कुरा त अब यहीँको स्थानीय बासिन्दालाई थाहा होला होइन अब यहाँ चाहिँ चलाउनु नहुने चाहिँ एउटा ढुङ्गा थियो अरे क्या पहिला छुनै नहुने बाटोमा तेर्सो परेको त्यो चाहिँ फुटाएपछि चाहिँ यस्तो भएको भन्ने कुरो भएको छ तर त्योभन्दा बढी चाहिँ त्यति जानकारी चाहिँ छ तपाईँको आकलनमा चाहिँ दाइ यो कान्ति पथको जुन राजमार्ग यो काठमाडौँ र यो तराई जोडिएपछि चाहिँ यो सम्भवतः तराईवासीको लागि पनि र काठमाडौँवासीको लागि पनि यसले चाहिँ के फाइदा दिन्छ जस्तो महसुस भएको छ फाइदा त धेरै छ नि हजुर अब बाटो हुँदाखेरि फाइदा नहुने कुरो अब अहिले यहाँ जुन जति कृषिजन्य चाहिँ उत्पादनहरू छ नि जस्तो दही दुध भयो अब तरकारीहरू भयो होइन अहिले यही ठाउँको लागि मात्रै काम लागेको छ अब बाटो हुने बित्तिकै तपाईँको यहाँबाट चाहिँ 1 घन्टा 1.5 घन्टामा चाहिँ चापागाउँ पुगिन्छ बजारमा चाहिँ लान पाउँछन् मान्छेहरूले धेरै फाइदा छ नि बाटोले अब हामी भन्ने साँच्चै भन्ने हो भने यहाँबाट चाहिँ हामी चाहिँ 65 किलोमिटरमा चाहिँ हेटौडा पुग्न सक्छौँ मकवानपुर यो बाटो रेडी भइसकेपछि भनेपछि त्यो जुन समय अवधि छ त्यो पनि छोटिन्छ जोडी र तरकारी जस्ता महत्त्वपूर्ण नेपालमै फलेका ती फलफुलहरू पनि काठमाडौँसम्मको बजारमा चाहिँ छिटो रूपले आइपुग्छ हजुर त्यसले गर्दा चाहिँ आम उपभोक्ताले पनि यसबाट फाइदा लिने बाटो धेरै छ होइन हाम्रो दर्शक तपाईँलाई चाहिँ अब के महसुस गर्नुभयो तपाईँ पनि ललितपुरकै बासिन्दा एरियामा यो मेरो तपाईँको सम्भवतः दोस्रो वा तेस्रो यात्रा हो होइन पहिलो यात्रा मैले तपाईँको मोटरसाइकलमा गरेको थिएँ एउटा मेरो साथी हामी दुईजना चाहिँ यो बाटो हुँदै मकवानपुरको बुद्ध चोकमा एक रात बसेर उता छैमले हुँदै काठमाडौँ निक्लेका थियौँ र अहिले हामी कार्कीबास आइपुगेका छौँ र यो तलको देखिको ठोट्ने खोला हो र खानी खोला यो ठोट्ने खोला त हुने कुरै भएन जे भए पनि यहाँको अवस्था चाहिँ यहाँ चाहिँ अत्यन्तै जोखिम मोलेर नै बाटो बनाइएको रहेछ अवश्य नै यहाँ डरलाग्दो रहेछ बाटो होइन त बाटो धेरै यस्तो भिडमा पनि यतिको बाटो विकासको तीव्रता नै देखिन्छ नेपालमा यो कान्ति पथ कामहरू पनि गरिरहेकै देखिरहेका छौँ विकासलाई चाहिँ निकै महत्त्वपूर्ण छाप गरेको रहेछ विकास हुनु पनि पर्छ सम्भवतः अहिले पिपरहरूले बालुवा उसारिरहेको दृश्य देखिन्छ र यो तपाईँ देखिरहनु भएको छ एकदमै भौगोलिक रूपमा कष्टकर भए पनि तराईलाई काठमाडौँसँग र काठमाडौँलाई तराईसँग जोड्नुपर्छ भन्ने अवधारणाले यो काम हुनु अत्यन्तै सुखद पक्ष हो
पानीको बाटो माटो हुन्छ अनि बक्स गरेर अहिले तपाईँ देखिरहनु भएको छ मान्छेहरू अत्यन्तै कष्टकर यात्रा गरिरहेको देखिन्छ। यो दक्षिण ललितपुरको भटेडाँडा आसपासको क्षेत्र हो र हेर्नुहोस् मानिसहरूको दैनिकी। यो काठमाडौँको सिंहदरबारबाट उति टाढाको ठाउँ नै होइन। लगभग काठमाडौँको सिंहदरबारबाट यो ठाउँ आउन मुस्किलले 10 किलोमिटर हो। तर देशको अवस्था हेर्नुहोस्, कहाँ छ राज्य, कहाँ छ सरकार? यसरी मानिसहरू कष्टकरपूर्ण किसिमबाट यात्रा गरिरहेका यी दृश्यहरूले न त नगरपालिकालाई आसिनहरूलाई छुन्छ न राज्य सञ्चालकहरूलाई छुन्छ। हेर्नुहोस् मान्छेहरूको हिँडाइ मात्रै हेर्नुहोस् न, अरू के कुरा गर्नुहुन्छ? लानुहोस् रुकुम रोल्पा भनेर हामी भन्छौँ। रुकुम रोल्पाभन्दा विकट छ ललितपुरको यो ठाउँ। हेर्नुहोस् मानिसहरू रुखको बुट्यानबाट हेर्नुहोस्, जुम गरेर देखाइरहेको छु मैले, निक्लिरहेको छु। ल हेर्नुहोस्, दर्शकबिन लकडाउनको यो आज 43 दिन भइसकेको छ। यो डेटमा आएर धेरै व्यक्तिहरूले समस्या भोगिराख्नु भएको छ, दुःख पनि पाइराख्नु भएको छ। हामी यस्तै ललितपुरको दक्षिणी भेगमा आएका छौँ। सम्भवतः लकडाउन भएको आज 43 दिन भइसकेको छ। नेपाल सरकारले गरेको लकडाउन विश्व कोरोनाको महामारीमा छ। यो महामारीमा विश्व नै यति बेला जुधिरहेको छ। विश्वका धेरै स्थानहरू लकडाउनमा छन्। नेपाल पनि आज 43औं दिनको लकडाउनमा छ। सौर्य साधनहरू ठप्प छ। एउटा ठाउँबाट अर्को ठाउँमा जान पनि समस्या परिरहेको छ। यो आफैमा एउटा स्वागत योग्यता भनिएको छ, तर पनि सर्वसाधारणहरू निकै नै समस्यामा हुनुहुन्छ। आफ्नो ठाउँमा जानको लागि विभिन्न वैकल्पिक उपायहरू खोजिराख्नु भएको छ। लगायत काठमाडौँभित्र बसिराख्नुभएका आम सर्वसाधारणहरू आफ्नो जिल्लामा कसरी जाने भनेर दिन प्रतिदिन त्यसैको सपनामा हुनुहुन्छ। लगायत धेरै कुराहरू, खाद्यान्नको अभाव छ, विभिन्न तरिकाबाट अभाव छ। यहाँ आफ्नो आफ्नो सवारी साधनबाट कतिपय व्यक्तिहरू पैदल हिँडेर पनि उहाँहरू आफ्नो ठाउँमा गइराख्नु भएको छ भने सामान्य तवरले एउटा आफूसँग भएको सवारी साधन लिएर पनि उहाँहरू गइराख्नु भएको छ। यहाँ चाहिँ हामी सोच्न सक्छौँ एउटा साइकलको यात्रा। हुन त विश्वमा साइकलको यात्राबाट धेरै नै व्यक्तिहरू हिँडिराख्नु भएको छ, र पनि नेपालमा चाहिँ अहिले पनि साइकलमा हिँड्न निकै गाह्रो हुन्छ भनेर आफूलाई चाहिँ महसुस गरिराख्नुहुन्छ धेरैजनाहरूले। यो परिप्रेक्ष्यमा साइकलको यात्रा करिब 40 किलोमिटर यात्रा गरेर आउनुभएको छ। उहाँहरूलाई मैले ललितपुरको दक्षिणी भेगमा हामी रिपोर्टिङको लागि हिँड्दै बाटोमा भेटेका छौँ र उहाँसँग मैले केही कुराकानी गर्ने जमर्को पनि गरेको छु र केही उहाँसँगको 50 किलोमिटर 40 किलोमिटरसम्म हिँड्नुभएको छ। यो हिँड्दाखेरि कस्तो महसुस गर्नुभयो उहाँले भनिराख्नु भएको छ। आफ्नो गाउँमा केही खाद्यान्न थिएन, बुवा मम्मीको लागि खाद्यान्न छोडेर हामी फर्किरहेको छौँ भनेर दुईजना साथीहरू भेटेका छौँ हामीले। उहाँको म सबैभन्दा पहिला त परिचय नै माग्छु। तपाईँलाई स्वागत छ। हजुर नमस्कार। हजुरको नाम एकचोटि बताइदिनुहोस् न। रामबहादुर अधिकारी। हजुरको चाहिँ के होला नाम? सृजना घिसिङ। तपाईँहरू खास घर पुगेर फर्किँदै हुनुहुन्छ कि के हो? हजुर हामी स्पेसली चाहिँ हामी अब केही दिन अगाडि लगभग 5 दिन नै भयो हामी चाहिँ यहाँ चापा गाउँमा बस्छौँ। हजुर। ऊ चाहिँ साथी, उसको माओली घर, हजुर, त्यहाँ हाम्रो गढी भन्ने समथिङ के भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ उसको हजुरबाहरू बस्नुहुन्छ। हजुरबा जो चाहिँ एकदम वृद्ध हुनुहुन्छ, लगभग 78 वर्ष र 81 वर्षको हुनुहुन्छ। हजुर। उहाँ चाहिँ एकदम अब वृद्ध अवस्थाको हुनुहुन्छ। यो अहिलेको जुन लकडाउनले गर्दाखेरि उहाँले चाहिँ घरमा खाद्यान्न एकदम अभाव हुन्छ। त्यो जानकारी भएको कारणले गर्दाखेरि हामी चाहिँ अब यो अहिले गाडीहरू केही नचल्ने भएको कारणले गर्दाखेरि र
र त्यहाँ फेरि अलिकति जङ्गलको छेउमा रहेछ घर, अलिकति माथि नै कहाँ भनौँ न भिड त्यस्तो पाखामा रहेछ। त्यहाँनिर भएको कारणले गर्दाखेरि अहिले गाडीहरूले कुनै लग्दै तापनि त्यहाँनिरसम्म नपुर्याइदिने। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ दुईजनाले साइकलमा, अब त्यति बेला साधनहरू केही पनि थिएन, हामी एक त पारा साइक्लिस्ट पनि हो र पारा ताइक्वान्डो प्लेयर पनि हो, हामी दुईजना स्पोर्ट्स पर्सन पनि हो र हामीसँग आफ्नै ओन साइकल भन्दा पनि हाम्रो आफ्नो साइकल भन्दा नि यो फ्रेन्ड बाइक, मलाई चाहिँ स्पेसल यो फ्रेन्ड बाइक भन्ने यो पञ्च अष्टनारायण साइकल भनिन्छ, यो चाहिँ हाम्रो यो नेपालको सबभन्दा पुरानो साइकल पसल हो। यो चाहिँ अब हाम्रो यहाँ पञ्च अष्टनारायण साइकल पसलको दाइले चाहिँ मलाई यो साइकल कतिको गाह्रो महसुस कतिको गर्नुभयो? यो लगभग 50 किलोमिटर जति हिँड्ने भनेर भन्नुभएको छ। यो साइकलको यात्रा त्यो माथि पनि ग्रामीण क्षेत्र उकालो ओह्रालो बाटो छ, कच्ची पनि बाटो छ, बनिरहेको कान्तिपथ राजमार्गको बनिरहेको बाटो रहेछ। यति यो बाटो हिँड्दाखेरि तपाईँलाई कतिको गाह्रो महसुस गर्नुभयो? गाह्रो त एकदम गाह्रो नै छ होइन, एकदम ओह्रालो छ र उकालो एकैछिन उकालो छ। उकालो र ओह्रालो गर्दाखेरि अलिकति अब उकालोमा अलिकति त्यो थकान कस्तो महसुस गर्नुभयो? एकदम गाह्रो हुने, अब पेल्न अलिकति उकालोमा पेल्न नसकिने त्यस्तो खालको छ। र पनि अब यो गाउँतिरको हावा अलिकति सुन्दर हावाले गर्दाखेरि पनि एक किसिमको भनौँ न अलि रमाइलोपन पनि हुने, बिस्तारै बिस्तारै स्लोली। यो तपाईँको बाध्यता थियो त्यहाँ रात अथवा तपाईँ आफ्नै फ्यामिलीलाई चाहिँ खाद्यान्नको सामानहरू लिएर जानु, कुनै सङ्घ संस्थाले कुनै सपोर्ट यताउति केही गरेको पाउनु भएको थिएन? लगभग अब सायद अब रातको त त्यति जानकारी भएन, रात होइन पाएको रे, अनि के भन्छ रात चाहिँ पाएर नि सकेर नि अनि फेरि फिराउनु भयो। अर्को कुरा म तपाईँलाई जोड्छु है, तपाईँ आफै एउटा अशक्त पनि हुनुहुँदो रहेछ दुवैजना होइन, कस्तो महसुस गर्दै हुनुहुन्छ? कोरोना सङ्क्रमित धेरै सङ्ख्यामा नेपालमा पनि अहिले बढिरहेको छ होइन, यो परिप्रेक्ष्यमा चाहिँ तपाईँ एउटा अशक्त भएर पनि जुन तरिकाबाट आफ्नो आफन्तलाई साइकलमै भए पनि म राहत पुऱ्याएर आउँछु भन्ने हिम्मत गर्नुभयो, आफूलाई चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ? मलाई त एकदम अब खुसी लाग्छ। सबभन्दा दुर्भाग्य कुरो भनेको अब जुन लकडाउनले गर्दा कोरोना भाइरसले गर्दा लकडाउन भयो नेपालमा, र त्यसले गर्दाखेरि अब कहीँ व्यक्तिहरू अहिले सङ्क्रमित हुनुहुन्छ होइन, जहाँसम्म लाग्छ उहाँहरूको चाँडोभन्दा चाँडो निको हुनु र धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित नहुनु भन्न चाहन्छु। र अब आफूले खुसी पनि लाग्छ अब साइकल यसरी आउँदाखेरि, तर दुःख पनि लाग्छ कि गाडी जाने ठाउँमा अब यो लकडाउनले गर्दाखेरि अब गाडीहरू जान नपाउनुको अवस्था अलिकति अब भनौँ न गाह्रो हुने, अब अनलाइनले मात्रै अलिकति लोड बोकेर हिँड्दाखेरि ब्यालेन्स त्यति राम्रोसँग ब्यालेन्स नहुने, अब अहिले अलिकति अप्ठ्यारो बाटो छ, भिडहरू यो बाटो त एकदम धेरै गाह्रो पनि रहेछ। बाटो त राम्रो छ तर बाटोमा हिँड्दाखेरि माथिबाट ढुङ्गाले आएर लाग्छ कि भन्ने डर कि एकदम त्रासपूर्ण कि गर्दै हिँड्नुपर्ने अवस्था। तपाईँले त अब एउटा हातले साइकल पेलेर यत्रो उकालो ओह्रालो गर्नुभएको छ, अब यो तपाईँको हात कसरी यस्तो भयो अलिकति भन्न मिल्छ? हजुर, मेरो यो हात चाहिँ मेरो सानो बच्चामा राइस मिल गाउँघरमा यस्तो धान कुट्ने पिठो कुट्ने मिलमा चाहिँ एक्सिडेन्ट भएर एकजना गाउँको अङ्कलबाट उति नपुगेर चाहिँ म काटेँ। तपाईँको यो दाहिने हात नै यस्तो परेको रहेछ है, दुर्घटनामा पर्नु भएछ। अब त्यो सबै तपाईँको अब लेखनहरू कामहरू गर्नु पऱ्यो भने एउटा हातले कतिको सहज तरिकाले काम गर्न महसुस गर्नुभएको छ कि छैन? पक्कै पनि एउटा सबल व्यक्ति र अब अलिकति डिफरेन्ट हुँदाखेरि अलिक फरक नै पर्छ। दुई हात हुनु र एक हात हुनुमा त धेरै फरक परिहाल्छ। हजुर। र पनि अहिले चाहिँ अब सानो बच्चामा हात काटेको कारणले गर्दाखेरि अहिले अलिकति ठुलो हुँदै गयो। अब गाउँपाखामा हुर्केको मान्छे त्यही अनुसारले गाउँघरमा काम गर्दै जाँदाखेरि अलिकति एक्टिभली हुँदै गयो। अब यो हातले गर्ने बाध्यता पऱ्यो कि एउटा नहुँदाखेरि अहिले गर्नुपर्ने बाध्यता परेको कारणले गर्दाखेरि अहिले त त्यति धेरै अब भनौँ न असहज फिल त हुँदैन। हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु। म उहाँसँग जोडिन्छु है। तपाईँ पनि अशक्त नै हुनुहुँदो रहेछ, तपाईँको पनि त्यस्तै छ, एउटा हात चाहिँ दुर्घटनामै पर्नुभएको होला मेरो विचारमा। यो दुर्घटनामा नै पर्नुभएको होला होइन। सम्भवतः तपाईँ पनि यसै गरी साइकल चलाएर उहाँसँग दुवैजनाले आफ्नो परिवारलाई जुन खाद्यान्न जो गरेर आउनुभएको छ, महसुस कस्तो गर्नुभएको छ तपाईँले? एकदम खुसी लागेको छ। गाउँमा गएर अब धेरै दिन बस्न त मन थियो, उहाँको अफिस छ त्यही भएर हामी चाँडो आयौँ। उहाँको अफिसको कारणले गर्दा चाँडो, तपाईँको आफ्नै घर नै उतैतिर भन्नुभयो होइन? भने यो बाटो चाहिँ कसरी पार गर्नु, कति घन्टा लाग्दो रहेछ यो 45 किलोमिटरको दूरी हिँड्नको लागि चाहिँ? साइकलमा चाहिँ 3-4 घन्टामा तपाईँहरू आइपुग्नुभयो। अब पुऱ्याएर तपाईँहरू फेरि आफ्नै पुनः ठाउँमा आउनुभएको छ होइन? ल, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको दूरी छ, यो यात्रा छ, यसलाई राम्रोसँग जानु होला। सबैभन्दा ठुलो कुरा त लकडाउन छ, यो समयमा पनि यसरी आफ्नो परिवारलाई जुन खाद्यान्न जो गरेर आउनुभएको छ। हस्, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक पनि अनि मोबाइल नम्बर नै दिनु होइन, यो चाहिँ हामीले तपाईँहरूलाई देख्दै लिएको
हाम्रो यो चाहिँ सामान्य हाम्रो यसलाई एडिटिङ पनि हुन्छ धेरै च्यानलमा कुराहरू हाल्छौँ। होइन तपाईँहरूको हामी भिडियो नै बनाउँछौँ रामसार मिडियाबाट हो क्या हामी ए रामसार रामसार मिडिया। मिडियाबाट अनि म चाहिँ चाहिँ काम गर्छु होइन हजुर, हजुर। अनि त्यो तपाईँहरूको ट्राइपोड राखेर क्यामेराबाटै राम्रो बनाउँछौँ हजुर। मोबाइल नम्बर दिनु नि हस्, हस्। अर्को चोटि ल कुन ठाउँमा हजुरहरूको घर? हाम्रो मेरो चाहिँ दोलखा जिल्ला हो घर हो? बस्ती चाहिँ कान्ति राजपथमा गुडिरहेका छौँ निरन्तर र कान्ति राजपथ सञ्चालनमा आइसकेको आउने तर्खरमा छ बाटो अत्यन्तै राम्रो छ अत्यन्तै राम्रो छ। रोडाहरू थुपारिएको देख्न सकिन्छ पुरा ठाउँ ठाउँमा ट्राभल एक मात्रामा कुराकानी गरेको नि निकै भयो विवशजी तपाईँको पहिलो यात्रा हो यहाँ तिनपानेमा मेरो पहिलो नै यात्रा हो ललितपुरको दक्षिणी भेगमा खासै घुमेको थिइनँ समाप्त यो पहिलो यात्रा लकडाउनको समयमा हामी यो फुर्सदिले त नभनौँ केही चाहिँ यहाँ यसलाई चाहिँ कस्तो रहेछ त भन्ने एउटा घुम्ने मौका पनि मिलेको छ यसले गर्दा चाहिँ हामी अवलोकन गर्दैछौँ साँच्चै नै राजधानी जोड्ने जो तराईको द्रुत मार्ग छिटो आउनको लागि पनि यो राजमार्गले अति टेवा पुग्ने हामीले देख्छौँ अधिकांश सामानहरू चाहिँ काठमाडौँभित्रै नै यही राजमार्ग प्रयोग हुन्छन् कि भन्ने हाम्रो अपेक्षा छ तर पनि यो बाटोको लेन चाहिँ उता पछाडि चिया जाउँ पछाडि त्यहाँ छ नि? बाटोको लेन अलिकति सानो भएको हुनाले ठुल्ठुला त्यहाँ चिनेको छ नि त अनि गुड्नलाई अहिले फर्केर आउँदा पछि पनि गाह्रो हुन्छ कि भन्ने देखिएका छौँ हुनसक्छ नेपाल सरकारले अलिकति आर्थिक कमजोरी भएर पनि होला सानै कम लेनको बाटो खोलेको भएर चाहिँ ठुल्ठुलो ट्रिपलहरू चाहिँ हिँड्न सक्ने आधार भने पछि पनि देखिँदैन यसले गर्दा जति पनि तराईबाट चाहिँ आउने सामानहरू चाहिँ ठुल्ठुलो सामानहरू चाहिँ नेपाल काठमाडौँ सम्भवतः अझै पनि भित्रिनलाई गाह्रो हुन्छ कि भन्ने चाहिँ हामीले आशंका गऱ्यौँ अहिले अब हामी तिनपाने आइपुगेका छौँ तिनपानेबाट केही अगाडि बढेपछि एकचोटि तपाईँलाई थाहा छ कि छैन पाकिस्तान इन्टरनेसनलको एउटा फ्लाइट 200 जुन यात्रु बोकेर आएको फ्लाइट यही आसपासको क्षेत्रमा दुर्घटना हुँदा धेरै विदेशी र स्वदेशी नागरिकले अनाहकमा ज्यान गुमाउनु बाध्य भएका थिए र उनीहरूकै सम्झनामा टिका भएर पिआइके पार्क पनि बनाइएको छ होइन हजुर कति सालतिर कुरो हो रे त्यो खास 48 51 ठ्याक्कै त थाहा भएन हो 51 52 होला यो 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 कुन ठाउँमा त्यो दुर्घटना भएको यही हो यही भट्टी डाँडा यही डाँडामा है यही भन्ने यो डाँडा तपाईँ देखिरहनु भएको छ पिआइए इन्टरनेसनल जस्तो पाकिस्तान इन्टरनेसनल एयर यहाँ दुर्घटना भएको थियो र त्यो बेलामा धेरै मानिसहरूले अनाहकमा ज्यान गुमाउन बाध्य भएका थिए साँच्चीकै दक्षिण ललितपुर एकदमै सुन्दर छ एकजना साहित्यकारले एउटा यसको बारेमा दक्षिण फर्केर हेर्दा भन्ने पनि लेख्नु भएको थियो सायद त्यो 3-4 कक्षामा पढाइ हुँदा कसले लेख्या के लेख्या अहिले मैले सम्झिन सकिनँ हेर्नुहोस् नयाँ गाउँ आइपुगेका छौँ जेसुकै होस् त्यो कुरा छोडिदिउँ न अहिले किन गर्ने होइन अहिले चाहिँ यो मुनिको भाग के हो अब हामीलाई त थाहा नै छैन हेर्नुहोस् बाटो राम्रै छ अब तपाईँको टिका भएर 8.5 किलोमिटर टाढा रहेछ यहाँबाट हामी यहाँ आइसकेका छौँ ल विवासजी भिजुअल खिचिरहनुहुन्छ उहाँले म बोल्नु पनि हुन्छ र म पनि बोल्छु होइन
त्यहाँबाट टक्क त्यो दुईवटा हात चाहिँ त्यहाँ टक्क अडाएर लिनुहोस्, लिँदाखेरि चाहिँ राम्रो आउँछ। अनि यहाँबाट अब हामी गइरह्यौँ भने चाहिँ अब 1 घन्टा आधा जति वा त्यसैमा मकवानपुरको बुद्ध चोक पुग्छौँ साथीहरू। तर हामी जाँदैनौँ, त्यही कारणले अब हाम्रो यो यात्रा लकडाउन खुलेको बाद धेरै पछि व्यवस्थित रूपमै क्यामेरा स्यामेरा लिएर आएर रिपोर्टिङ गरौँला। कान्ति राजपथको काल्चीको भिड पनि देखौँला। काल्चीको भिडको नाममा कसले कति जोडाए, कसले कति खाए। यहाँ झाँक्री डाँडा आइपुगेछौँ नि हामी अहिले। अब यहाँबाट हामी 6 किलोमिटर चाहिँ छबिली भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ एउटा प्रहरी चौकी छ, यो यताको यो लास्ट। अनि त्यो उयो डाँडा देख्नु पनि तपाईँले, त्यो माथिको चाहिँ डाँडा। हजुर, त्यहाँ गाउँ छ नि, यो तलको गाउँ हो, त्यही हो। चट्याङ डाँडा भने नै त्यही हो। भन्नाले चट्याङ धेरै त्यहाँ पर्ने। प्रत्येक वर्ष चाहिँ कमसेकम 10 देखि 15 जना चाहिँ घाइते हुने भएर अहिले त्यहाँ चाहिँ गाउँ घर छोडेर सबैजना अन्यत्र सर भइसकेका छन्। कोही चापागाउँ होइन, गोदावरी नगरपालिकामा हो। एकछिन है। हो खसी कहाँ छ? मलाई एउटा म उ गरिदिएँ। एउटा लाने हो लाने, एउटा लाने हो। त्यहाँ उसबाट जानुपर्छ अहिले तलै त्यहाँ छबिले जाउँ न, छबिले जाउँ, त्यहाँ पाइन्छ होला नि। यहाँ म हाम्रो हल्दा सरको फ्यामिली बच्चा लिन आएको अलिक ए कता भयो नि, म त खसी लिन आएको भन्थेन। बरु रातबाट आला हामी गएर रातबाट जान रात अब क्यास बाँड्ने भयो त्यो ऊ चामल भने मैले त हेरेँ तँलाई क्यास, तँलाई क्यास के काम? ए मन्त्रालयको तलबै खाइसकेको छैनस्? साँच्चै नै यो मलाई पनि हेर्दाखेरि रमाइलो लाग्यो यो ठाउँ। अलिकति कतिपय व्यक्तिहरूले सोच्छन् काठमाडौँ भन्ने बित्तिकै अलिकति सुगम होला, सबैले परिपञ्च सर्व सम्पन्नशाली होला भन्दा पनि यो ललितपुरको दक्षिणी भेग चाहिँ साँच्चै नै पाहाड, नेपालको एउटा सौन्दर्य पाहाड नै हो। पाहाडले पुरै नै जेलेको ठाउँ जस्तो रहेछ। यो ठाउँमा विकासको द्रुत गतिले काम भइरहेको छ। हेर्नुहोस्, बाटोमा तपाईँ कान्ति राजपथ निर्माणकै चरणमा छ। यसरी चाहिँ एक्जाभेटरहरू डोजरहरूले काम गरिरहेको देख्न सकिन्छ र दृश्य केही हल्लिएका छन्, माफ गर्नुहोस्। यी दृश्यहरू हल्ले पनि हामी यो लकडाउनको अवस्थामा एउटा इन्फर्मेसन दिने प्रण गरिरहेका छौँ। र बाटोमा यहाँनिर अलिकति कष्टकर देखिन्छ दर्शकबिन। र यो बाटो बनेको खण्डमा पक्कै पनि काठमाडौँ र तराईको यो मानिसहरूको लागि धेरै नै सहज हुने देखिन्छ। मुगलिन घुमेर जानुपर्ने जुन नियति छ अहिले कोसौँ को किलोमिटर हिँड्नुपर्ने नियति चाहिँ यो बाटोबाट अन्त हुने अपेक्षा गर्न सकिन्छ र यसलाई तत्काल अब चाँडै नै सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ, होइन दाइ? हजुर। अरू के भन्न चाहनुहुन्छ? अब अरू त के भन्नु र, तपाईँलाई भनिहालेँ चट्याङ डाँडाको कुरा भइहाल्यो। हजुर, र अब यहाँभन्दा तल चाहिँ अनि फेरि यहाँ बालुवा खानी छ, हजुर, होइन? यहाँ बालुवा खानी पनि छ। र ललितपुरको सबैभन्दा विकट दक्षिण ललितपुर भनेर चाहिँ यसलाई भन्छौँ। तर मान्छेले सोच्दाखेरि चाहिँ काठमाडौँ ललितपुर भनेपछि त कस्तो न होला, असल इन्द्रचोक जस्तो, तर त्यस्तो चाहिँ छैन। त्यस्तो भौगोलिक रूपमा ललितपुर पनि अत्यन्तै विकट रहेछ, होइन त? हजुर। मुख्य गरी ललितपुर, दक्षिण ललितपुरका मानिसहरूको आय स्रोतलाई आय स्रोत के हुन सक्छन् जस्तो? यहाँ त खालि त्यही गाई पालन, बाख्रा पालन त्यति हो। तर अब धेरै जस्तो मान्छेहरू चाहिँ धेरै यहाँबाट पलायन भइसकेका छन्, किनभने यहाँ अब बस्न सक्ने वातावरणै भएन। त्यही भएर चाहिँ चापागाउँ, होइन, अहिले चाहिँ मान्छेहरूले धेरै मान्छे चाहिँ यहाँबाट चाहिँ चापागाउँ पलायन भइसक्नु भएको छ। अब यो गाउँमा चाहिँ त्यस्तै केही आर्थिक स्थिति केही पनि नहुनेहरू मात्रै यहाँ बस्नु भएको छ। नत्र पनि यहाँ 15 रुपियाँ जग्गा बेचेर त्यहाँ 4 आना जग्गा भए पनि किनेर उतैतिर बस्नुहुन्छ, यतातिर यस्तो ललितपुरको चाहिँ जस्तो यो ठाउँ चाहिँ नि अब शान्ति पथको राजमार्ग सुरु भएको स्थापना कालदेखि कति वर्ष भयो बाटो सुरु भएको? विवादमा पनि धेरै परेको छ भनेर सुनिन्छ। पहिला त हो, यो भएको त अहिले 6 वर्ष जति भयो। 6 वर्ष भयो, अझै कन्फर्म भइसकेको छैन। विवादमा परेको हो कि? यो खासै यो बाटोको लागि चाहिँ विवादमा परे होइन। यहाँ चाहिँ जति विवाद हुन्छ खानीले गर्दाखेरि, यो ढुङ्गा खानी र बालुवा खानी, त्यसको चाहिँ विवाद भयो। निर्माण कार्य रोकिने फेरि अब सुरु हुने भएको कारणले चाहिँ अब द्रुत गतिमा काम भएन। त्यो त काम एउटा सरकार हुन्छ, एउटा सरकारले गरिरहेको हुन्छ, अनि अर्को सरकार आएपछि अर्को कुरा हुन्छ, त्यही भएर चाहिँ रोक्या हो। अनि यो समाचारमा काल्चीको पहिरोले गर्दा यो बाटो बेलबेलमा रोक्यो भनिन्छ नि, कुरो के हो? अब काल्चीको पहिरो तपाईँ आइसक्नु भयो, ठ्याक्कै आइसक्नु भयो। यही हो काल्ची? यही हो काल्चीको पहिरो। काल्चीको पहिरो यही हो। ए, तपाईँले सुन्नुभएको काल्चीको पहिरो जुन समाचारमा आइरहन्थ्यो र जसको कारण
फेरि स्टार्ट गरौँ दाइको शुभ नाम के पर्यो होला मेरो चाहिँ सञ्जीव घिसिङ लामा हो अनि तपाईँको व्यवसाय स्टार्ट गर्नुभएको कति वर्ष जति भयो 2 वर्ष त्यही भयो यो चाहिँ। 2 वर्ष जति गरिसक्नुभयो है यो लकडाउन भएको आज 43 दिन भइसकेको छ होइन अब दैनिक रूपमा धेरै नै यहाँ टिप्परहरू डोजरहरू हिँड्थे बाटो निर्माण कार्य भइरहेको रहेछ अहिले चाहिँ कस्तो फरक पाउनु भएको छ निर्माण कार्यले अहिले ठप्प भएको हो कि अथवा यहाँ सामान्य रूपले छिटपुट कामहरू भइरहेको छ कि के पाउनु भएको छ यहाँ काम त खासरी चले पनि छैन होइन त्यो जब लकडाउन सुरु थप भइसकेपछि कामहरू त्यति चलेको छैन बाटोहरू चाहिँ अलि चलिरहेछ थोरै अब हाम्रो चाहिँ अब होटल व्यवसाय भनेको हाम्रो ढोका पनि खोल्न पाएको छैन 2 महिना हुन लागिसक्यो तपाईँ चाहिँ यहीँ तपाईँको आफ्नो जन्मथलो जानु भएन जन्मथलो चाहिँ मेरो माल्टा हो माल्टा जानु भएन तपाईँ माल्टा एक 2 चोटि गएँ अनि अहिले चाहिँ होटल व्यवसाय पुरै नै ठप्पै जस्तो छ होइन सबै थप्पै छ यहाँको गाउँपालिकाले जस्तो यहाँ कति त्यस्ता व्यक्तिहरू पीडितहरू जो चाहिँ नै अहिले कोरोना सङ्क्रमण बढेसँगै लकडाउन भए पछाडि समस्या परेका कतिको यहाँ छन् तपाईँले के देख्नु भएको छ खासै हामी चाहिँ माल्टाकै भएको कारणले चाहिँ यहीँको बासिन्दा वडा अध्यक्षहरूले चाहिँ हामीलाई त्यति सोधबुझ गर्नुभएको पनि छैन होइन हजुर हामीलाई थाहा पनि हुँदैन कसले बाँड्यो कसले दियो कसले दिनुभएको छ कति दियो त्यो पनि थाहा हुँदैन हामीलाई होइन वडाका जनप्रतिनिधिहरू तपाईँहरू समक्ष यताउति आउनुभएको छैन जस्तै कतिपय अब अलिकति सचेतना कार्यक्रमहरू पनि गर्नुपर्ने स्थिति पनि रहेको देखिने रहेछ यहाँ होइन त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यो विषयमा वडाका जनप्रतिनिधिहरू कर्मचारीहरू चाहिँ तपाईँहरू सजग रहनुहोला भनेर कुनै त्यस्तो सूचना प्रवाह गर्नको लागि पनि आउनुभएको चाहिँ टास्नु भएको छ सूचना दिनुभएको छ होटलहरू खोलेर भेटभाट गर्नु पाउँदैन भन्ने कुरा चाहिँ भएको छ त्यो राहतको प्याकेज उनीहरूको उहाँहरूको पालन चाहिँ हामीले गरेर बसिरहेको छ त्यो राहतको प्याकेजहरू केही महसुस गर्नु भएको छ पाएको कतिको यो हामी जाँदैन पनि देखे पनि छैन होइन उहाँहरूले अब गाउँलाई आफ्नो गाउँको लागि उहाँहरूले कसलाई दिने भयो हामीलाई त्यो पनि थाहा हुँदैन हामीले अब आफ्नो ठाउँमा बसिरहेको ठाउँमा हामी त्यस्तो अब कसले दियो कसले दिएन कसले पायो त्यो पनि अब अनुसन्धान गरेर हिँड्ने ठाउँ पनि पाएन भएन हाम्रो जस्तो यो तपाईँको प्रहरी बिट पनि यहाँ रहेछ होइन अब यो बागमती गाउँपालिका रहेछ अलिकति ललितपुर जिल्लाको दक्षिणी भेग अलिकति पाहाडको इलाका रहेछ हामी पनि फर्स्ट टाइम आएका छौँ यहाँ चाहिँ तपाईँलाई 2 वर्ष भयो होटल व्यवसाय गर्नुभएको कस्तो महसुस गर्नुभएको छ यहाँ जस्तो सबैभन्दा बढी चाहिँ अब निर्माण कम भएको बाटो निर्माण कम्पनी भएको हुनाले चाहिँ यहाँ चाहिँ बढी जसो स्काभेटर डोजरहरू त्यहाँ काम गरेर कर्मचारीहरूले खाना खुवाउने कामहरू गर्दै हुनुहुन्छ कि तपाईँले अब अरू पैदल यात्रीहरू यताउति यहाँ हिँड्ने आउनु जाने सबैलाई नै खाना खुवाउनुहुन्छ कि कसलाई फोकस छ तपाईँको चाहिँ हामी चाहिँ भन्दा पनि यो जुन कम्पनीहरू छ उहाँहरूले पनि कुनै अब उनीहरूको कुन ठाउँमा अब पर्छ अब छपेलमै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन उहाँ बोकुवातिर पनि हुन्छ उता झ्यान्डातिर पनि हुन्छ उनीहरूले कहाँ सहज हुन्छ त्यहाँ चाहिँ खुवाउने गरेको छ उहाँहरूले अब उहाँको भरमा पनि हामी बसेको छैन अहिले हामी चाहिँ गाडीहरू कन्ट्याक्ट गरेर 2-4 गाडीहरूलाई ड्राइभरहरूलाई फ्री खुवाएर पनि हामीले होटल चलाइरहेको छ तपाईँलाई त्यस्तो अहिले केही त्यस्तो जस्तो लकडाउन भएपछि समस्या केही झेल्नु परेको छ समस्या त अब भइहाल्छ अब घरबाट भनेको अब तिर्नुको कुरै सक्छ कि सक्दैन उनीहरूले मिला गर्छ गर्दैन त्यो पनि हामीलाई थाहा हुँदैन थाहा छैन अहिलेसम्म माग्नु भएको पनि छैन अब तिर्छु भन्ने पनि पैसा छैन अब त्यो जे होस् आफ्नो परिवारलाई जे जस्तो दाल भात खाएर बसिरहेको छ तपाईँको नजिकको सरकार स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ नजिकको अब सरकारहरूले जतिजनालाई सहयोग दिइरहनु राहत दिइरहनु भएको छ कुनै कमजोरीहरूलाई दुःख पाएकोहरूलाई उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु हस् तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु बागमती गाउँपालिका है क्लिक गर्नु न ए आइरहेको छ कुन ठाउँ रे दाइ यो छपेली सबैले यही हो यो खानी खोला थियो यो ऊ त्यहाँ पौरस घर छ यो बस्ती तल्लो
यो बस्ती त यही छविली नै भन्छ। ए चप्पेली त्यो माथिको चाहिँ मासखण्ड भन्छ। ए यो मकवानपुर जानु पर्यो भने यो पारी जानै पर्यो होइन? पर्दैन यसलाई काट्नु पर्यो यही खोला पर्दैन त्यो भन्याङबाट खुल्ला त्यसै गरेर होइन? कहाँ यो खोला बागमती पहाडी हो नि उता आएको बागमती र यो पनि गएर मिसिन्छ। बागमती सपेली बजार आइपुगेका छौँ हामी यतिखेर ललितपुर। यो पनि ललितपुरै पर्छ है? ललितपुर उहाँ मकनपुर नपुगेसम्म ललितपुर उहाँ हाम्रो यता हो काठमाडौँ यस्तो भिड छैन है, कम छ। चिया खान पाइन्छ है यहाँ चिया खान पाइन्छ बहिनी? 3टा बनाउँछु। बागमती गाउँपालिका छ है यो? हजुर दिदी छ भन्थ्यो नि बहिनी छैन भन्थ्यो। सुरज चाहिँ ल्याउनु पर्छ नि कति हाट ल्याउनु दुईवटा दुईवटा चाहिँ ल्याउनु के नानीले भनेको कुरो साँच्चै होला त? पसलसँग आउनु दिँदैन है यता नि दुध चाहिँ होइन हजुर पहिला त कस्तो कस्तो आयो सबै बनाउनु पऱ्यो। मेट्रोको आउनु एनटिसी कम छ अहिले हामी ललितपुरको टिका भैरव स्थित पिआइए पार्क आइपुगेका छौँ र पिआइए पार्कको दृश्य हो यो। अब हामी तपाईँलाई पिआइए पार्क लाँदैछौँ। भटेडाँडामा पाकिस्तान इन्टरनेसनल एयर क्रास पछि यो पार्क बनाइएको हो र यहाँ लेखिएको छ मेमोरियल पार्क लेले वर्ल्ड इन मेमोरी अफ अनफर्चुनेट क्रास टु पिके 268 28 सेप्टेम्बर 1992 एक्रोस द हिल भनेको छ। 1992मा भटेडाँडामा प्लेन क्रास हुँदा जति पनि यात्रुहरूको देहवसान भयो त्यसैको सम्झनामा यो पार्क निर्माण गरिएको छ र यहाँ यो पार्क जाने बाटो एकदमै हरियाली वातावरणमा यो पार्क निर्माण गरिएको छ र यो पार्क जति पनि आन्तरिक पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्य भए पनि बाह्य पर्यटकहरू त्यति साह्रो आउन सकेका छैनन्। मसँग दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यो पार्क कस्तो लागिरहेछ तपाईँहरूलाई? अब फर्स्ट टाइम आएको म त है, घुम्दा चाहिँ एकदमै रमाइलो मैले महसुस गरेको छु। यो पार्क तपाईँको 1992मा जुन प्लेन क्रास भयो हजुर त्यो बेलामा चाहिँ उहाँहरूको यात्रुहरूको सम्झनामा निर्माण गरिएको हो। मलाई पनि त्यस्तै लागेको भएर चाहिँ यो घुम्न आएको एकदमै रमाइलो छ कि यो कति शान्त वातावरणमा काठमाडौँको यति नजिकमा
यस्तो पार्क छ भनेर मलाई थाहा पनि थिएन। सायद प्रचार पनि कमी भएको भएर चाहिँ होला। तर यहाँ आउँदा चाहिँ मलाई कस्तो महसुस गरेँ भने त्यो कोलाहल सहरमा बस्दा यस्तो शान्त एरियामा आएर चाहिँ हामी घुम्दाखेरि ओहो स्वर्ग चाहिँ यहाँ रहेछ है भन्ने चाहिँ महसुस गरेको छु। 1992 भनेपछि नेपाली कति भयो लगभग? 1992 98 भनेको 54। मोटामोटी तपाईँको नेपाली चाहिँ 2092 भनेपछि 48 सालतिरको कुरा हो, 49 तिरको कुरा हो। 2049 सालतिर चाहिँ समथिङ 49 सालको कुरा रहेछ होइन यो? 49 सालको चाहिँ यो चाहिँ पार्क निर्माण बनेको रहेछ, जहाँ चाहिँ पाकिस्तानी एयरलाइन्सको यहाँ चाहिँ दुर्घटना भएको सम्झनामा बनाइएको रहेछ होइन। सायद यो पार्कको पनि आफ्नै एउटा विशेषता रहेछ। त्यो बेलामा दुःखद नेपालको भटे डाँडामा ट्रेन स्क्र्याच भएको थियो। हामी केही छिन अगाडि त्यही भटे डाँडा एरियामा पनि पुगेर आयौँ है। जस्तो दुर्घटनास्थलमै हामी पुग्न नसके तापनि त्यहाँ प्लेन एक्सिडेन्ट भएको भन्ने कुरो स्थानीयहरूले बताएपछि यहाँ लेले टिका भैरवमा पनि पार्क बनाइएको छ भन्ने सुनेपछि हामी सोध्दै यो पार्कमा आइपुगेका छौँ यतिखेर। र अहिले कति बजिरहेको छ घडीमा? 3:30। र यो पार्क चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म यहाँ मान्छेहरू घुम्नको लागि आउन सक्ने व्यवस्था गरिएको रहेछ होइन। शौचालयको व्यवस्था यो पालभित्र केही छ कि भनेर हेर्दैछु म, तर केही देखिएन। जन्नै पुग्यो भनेको बानी जोइन्ट ग्राभयार्ड हामी अहिले ललितपुरको लेले स्थित पिआइए पार्कमा छौँ। फोटो नखिच्नु। एकछिन निक्लिन्छ। यहाँ अहिले फोटो सेसन भइरहेको छ र कृष्णगोपाल दाई विवास शर्माको फोटो खिच्नु भएको छ यतिखेर। कस्तो खिच्नुभयो खै फोटो? आहा, यो फोटो त यसको वर्षको उत्कृष्ट अवार्डै पाउँछु क्या हो? के भन्नुहुन्छ? के बोल्नुहोस् न। होइन राम्रो आएछ। सायद फोटो सुट गर्न लायक छ। यो मैले फर्स्ट टाइम पनि फोटो सुट गरेको हो। ए जिन्दगीमा पहिलोचोटि नै हो फर्स्ट? सामान्यतः यो 1 लाखभन्दा बढी महँगो। अवश्य नै यात्रा गर्नु मानवीय स्वभाव पनि हो र यात्रा गर्दा धेरै कुराहरूको ज्ञान प्राप्त हुन्छ। कोठामा कैद रहनुभन्दा यसरी प्रकृतिसँग रमाउनु अवश्य नै राम्रो हो भनेर लकडाउनका बावजुद पनि हामी दक्षिण ललितपुरको विभिन्न ठाउँ घुमेर अहिले लेलेको पिआइए पार्क आइपुगेका छौँ। 2049 साल 1992 मा पाकिस्तान इन्टरनेसनल इयर भटे डाँडामा एक्सिडेन्ट भइसकेपछि त्यहाँ अनाहकमा ज्यान गुमाउन बाध्य स्वदेशी र विदेशी नागरिकको सम्झनामा यो पार्क निर्माण गरिएको छ। तपाईँ देखिरहनु भएको छ अमेरिकन नागरिकहरू साउन्ड बोय ब्रमवेल, जेम्स विल्बर जुइन थर्ड
मार्क एलन ट्रेन, फिलिप जस्टिन मार्च, लीला आशुतोष पोखरेल जो नेपाली हुनुहुन्छ होला, र बङ्गलादेश कोन्डेकर, एमडी गोलम काइबरा र एमडी नुरल इस्लामको सम्झनामा यहाँ यो बनाइएको छ। त्यसै गरी ब्रिटिस नागरिकहरू ड्यारिस बाइजन, डुडली जर्ज ब्राउन, जोन रोबर्ट स्कट, क्यारोलाइन रोसमारी क्लिफ, एलिसन कोप, लिन्डा जेन डोरल, सारन डुहिक, प्याट्रिका हेलन हिल र एलिसन लोइस कोर्डिए, सुसान ह्याडविक, माइकल लेस्ले ह्याडविक र डेभिड जोन ह्यारिसको सम्झनामा यो बनाइएको देख्न सकिन्छ। त्यसै गरी यहाँ त्यसै गरी तपाईँ ब्रिटिस नागरिकहरूकै बारेमा हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ यसरी। यहाँ पनि ब्रिटिस नागरिककै सम्झनामा लेखिएका छन् उनीहरूको नाममा। यहाँ त क्यानाडाई नागरिकहरू इभान बेनको, उल्का बेनको, डच एरिक भेन्डर लगायतका यात्रुहरूको नाम यहाँ देख्न सकिन्छ। फ्रेन्च नागरिकहरूको सम्झनामा यहाँ लेखिएको छ। मुनि इटालियन नागरिकको धेरै विदेशी पर्यटकहरू नेपाल घुम्न आएको र सोही बेलामा प्लेन एक्सिडेन्ट भएको थियो र यहाँ इन्डियन नागरिकहरू महेन्द्र कुमार अग्रवाल, जापानिज नागरिक केसुके यामागुची र नेतृत्व नागरिकहरू चाहिँ जस्तो तपाईँको लोकनाथ अधिकारी, त्यसै गरी मैन अलिम, गोपाल बराल, हिरा रत्न वज्राचार्य, लक्ष्मण भोजेल, चित्रकुमार दाहाल, काजीमान गौतम र गङ्गा कुमारी घलेको निधन भएको रहेछ। त्यसै गरी यता पनि अरू अन्य नेपाली नागरिकहरूको छ। बेलबहादुर गुरुबुजा पुन, भुवन सिंह गुरुबुजा, लोकबहादुर गुरुङ, नुरबहादुर गुरुङ, भीमप्रसाद गुरुङ, त्यसै गरी रामबहादुर गुरुङ, सिंहबहादुर गुरुङ, तेजबहादुर गुरुङ, त्यसै गरी एमडी असुन हक, सुलमान काबरी, रामशरण कड्का, भगवान दास लिम्बू, छत्रबहादुर लिम्बू, लोकबहादुर पुन, पदमबहादुर राई, फौजबहादुर सार्की र चेतबहादुर सार्कीको 2049 सालमा भएको विमान दुर्घटनामा निधन भएको रहेछ। यसै गरी हामी यो साइड हेर्छौँ। यो साइडमा पनि विवस्ती अगाडि बढ्नुहोस् त। मेरा साथी सहयोगी हुनुहुन्छ विवस्ती, उहाँ अब यतिखेर नेतृत्व रूपकराज शर्मा। हजुर, रूपकराज शर्मा भन्ने बित्तिकै नेपाली खेल इतिहासका एउटा चर्चित व्यक्ति थिए। उनको पनि यही प्लेन एक्सिडेन्टमा निधन भएको थियो। खेमबहादुर सिंजाली, रोशन कुमार श्रेष्ठ, राजकेशर सिमला, कृष्णबहादुर तामाङ, विष्णुबहादुर तामाङ, दिला कुमारी थापा, लोकबहादुर थापा, अजय तुलादार, निगत गोहर, निकिता तुलादार, त्यस्तै न्युजिल्यान्डरका चाहिँ क्रिस्टोफर मोर्टिमर बर्जेट भनेर नाम लेखिएको छ। त्यसै पिआइए क्रू, पिआइए इन्टरनेसनल एयरपोर्टबाट होला सम्भवतः, जस्तो पाकिस्तान इन्टरनेसनल एयर उडाएर ल्याएका थिए जस्तो हसन अख्तर, मोना अमजाद, मोहम्मद सराफ, कौसर नौरी बिबी, रफ अहमद फरुक्की, सोफिया चुगटल, मोहम्मद हनिफ, अमिन उर हक, सिकन्दर हयात र अरिफा जेबिन यो पिआइए क्रू टिम मेम्बरको नामहरू हो। यसै गरी अर्को पिआइए क्रूमा राणा मोहम्मद इफ्तिकार जनुन्जा लगायतका व्यक्तिहरूको नाम यहाँ रहेको छ। र यसरी हामीले धेरै यहाँ पाकिस्तानी नागरिकहरूको यसरी स्पेनिस होइन स्पेनिसको छ र हामीले यो छोड्यौँ। र एकैछिन अब यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। पिआइए इन्टरनेसनल एयरपोर्ट यहाँ हल्ला गर्न त मनाइ गरेको छ, तर कहिलेकाहीँ लाइभ रिपोर्टिङ गर्ने सवालमा नगराउँदा पनि हामीले सूचना सङ्कलनमा अवरोध हुने ठानेर केही ठुलो स्वरले बोलिरहेका छौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। यतिखेर फेरि हामी यतातिर आइरहेका छौँ। सम्भवतः अरू केही छैन जस्तो लाग्यो। पहिला त मानिसहरूको मूर्ति पनि थियो जस्तो लाग्छ मलाई, अहिले देखिँदैन नि। छैन, त्यो छैन। पहिला शालिग राखेको छैन, यही नाम मात्रै राख्यो। यसलाई कट गरेर फेरि गर्नु न, अनि धेरै लामो पनि नजान सक्छ। उतिलाई घुमाउनु मिल्छ।
मिल्दैन म बाइकबाटै जान्छु कान्ति राजपथमा खाल्डो छ अक्रोशमा यसरी चाहिँ अलिक छेउमा बस्छ हिँड्नाको सुक्खा पहिरो आएको छ। माघ 23 गतिको दिन यसरी सुक्खा पहिरो आएको छ। यसले अवश्य नै जोखिम बढाएको छ दर्शकबिन। बर्खामा मात्र यसरी पहिरो आउँछ भन्ने गरे तापनि कतिपय पहाडी मार्गहरूमा यसरी सुक्खा पहिरो खस्दाखेरि मानिसको जीवन एकदम जोखिम हुन सक्छ। यसर्थ यो बाटो निर्माण गर्ने जिम्मा पाएको एकदम मजबुत बनाएन भने भोलि हुन जाने सम्भावित जोखिमको भागीदार उनै हुनुपर्छ। र यो बाटो किन यति ढिलोसम्म बन्न सकेन? के एउटा बाटो बनाउनको लागि वर्षौँ वर्ष लाग्छ? प्रश्न गर्न सकिन्छ। यतिखेर हामी फर्किरहेका छौँ। हामी अहिले सापगाउँ जानको लागि टिका भैरवको बाटो प्रयोग गरेर गइरहँदा हामी जान नसकेपछि फेरि हामी लेलेतर्फै फर्किरहेका छौँ र लेलेबाट हामी तपाईँलाई भन्याङ हुँदै टाखेल निकाल्छौँ होइन त? हामी कुन बाटो जान्छौँ अब? हामी टाखेल हुँदै जान्छौँ। छोटो मिठो कुराकानी गर्नुभयो नि। क्लोज गर्नु त टिप्पर आयो ट्रक यसलाई पनि बाटो अवरुद्ध भएको आशीर्वाद यातायात प्रदेश 33001 यहाँ ढोका खसेर बाटो ब्लक छ। यताबाट गयो तपाईँ जानु सक्नुहुन्न। होइन कि तलबाट जानु यहाँ बाटो ब्लक छ बनाउँदैछ बनाउनु त हस्पिटलको मोटरसाइकल पनि आएको छ। लामो गर्दाखेरि सिड नहोला। अघि नै मैले भनेको थिएँ नि होइन, यो बाटो ब्लक हुनसक्छ नजाउँ भनेर। के भन्नुहुन्छ? बिरालोले बाटो काटे त्यतिकै हो र? ए होइन, त्यो जुरेली हो कि त्यो एउटा कौवाले बाटो काटे त्यतिकै हो र भने? त्यही पनि कालो। सावधान, सडक निर्माण तथा विस्तार कार्य हुँदैछ, बिस्तारै जानु होला। त्यही पनि कालो जुरेली। त म पन्नु भएँ यार, अघि पन्नु भएन म। तपाईँलाई मैले रिपोर्टिङ गर्न अग्रसमाज बाटोमा आइरहँदा ढुङ्गा खसेको रिपोर्टिङ गर्नुहोस् भनेर पठाइसकेपछि तपाईँले आफूले आफूलाई आत्मगलानी किन महसुस गरिरहनु भएको छ? यस्तो हुन्छ निर्माण कार्य भइरहेको ठाउँमा चाहिँ अब जुनसुकै बेला नि अब क्षणिक केही समयको लागि हामी धैर्य धारण पनि गर्नुपर्छ। विकासको लागि विनाश पनि हुन्छ र केही समय धैर्य पनि गर्नुपर्छ। त्यसले गर्दा यसलाई चाहिँ रिपोर्टिङ गरेर हामी दर्शकलाई पुऱ्याउनु भन्ने चाहिँ छैन। घन्टौँसम्म चाहिँ मान्छेलाई समस्या पर्यो भने चाहिँ अभियसली हामी यसको लागि जसरी पनि हामी मन्टोले टेकेर फेरि रिपोर्टिङ गर्न तयार छौँ। तर अब सानोतिनो अब समस्या भनेको विकास हुँदैछ, यसलाई चाहिँ हामीले सबल पक्षले दर्शक यो बाटो अहिले अवरुद्ध भएको छ। हाम्रो स्पेसल एउटा रिपोर्टिङको लागि यस स्थानमा हामी आइरहेका थियौँ। यहाँ चाहिँ आकस्मिक निर्माण कार्यले गर्दा बाटो चाहिँ अवरुद्ध भएको हामीले देखिरहेका छौँ। हामी प्रत्यक्ष प्रसारणमा जोडिने जम्मा गरिरहेका छौँ। यति बेला यो ललितपुरको लेले जहाँ विकासको निर्माण क्रम भइरहेको छ। यद्यपि यसले चाहिँ यहाँ सहरी साधनमा पनि केही बाटोको यो अवरुद्ध भएको कारणले गर्दा देख्न सक्छौँ हामी यहाँ विकासको निर्माण यो लकडाउन हुँदा पनि कन्टिन्यू भइरहेको छ। यद्यपि अति आवश्यकका सहरी साधनहरू हिँडिराख्नु भएको छ, उहाँहरूलाई यहाँ होल्ड गरिएको छ। केही समस्यामा हुनुहुन्छ, म उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छु। फेरि तपाईँको नाम के हो? मेरो सङ्गीना। कहाँबाट आउँदै हुनुहुन्छ तपाईँ? म चाहिँ कति समयको यो बाटो अवरुद्ध भएको? हामी भर्खर आइपुग्यो, कहिलेदेखि छ थाहा छैन। कस्तो समस्या तपाईँलाई केही परिरहेको छ? यसरी आकस्मिक यो बाटो चाहिँ अवरुद्ध गरियो, बाटो प्रायः सधैँ यस्तै हो आजकल। समस्या निर्माणको कारणले गर्दा होला होइन? ल हामी कुराकानीकै क्रममा छौँ। हामी पनि एउटा रिपोर्टिङको लागि भनेर यो स्थानमा आइपुगेका थियौँ, तर यद्यपि बाटो अवरुद्ध भएको छ। उहाँहरू यहाँ आफूलाई होल्ड गरेर आइराख्नु भएको छ। यो ललितपुरको दक्षिणी भेग जहाँ लेले जुन कान्तिपथ राजमार्ग अन्तर्गत पर्छ, यहाँ चाहिँ यो बाटो
अहिले जस्तो तपाईँको पनि म कुराकानी लिन चाहेँ। तपाईँ रोकिनु भयो नि कस्तो महसुस गर्नुभएको छ? मिडियाकर्मी एउटा रिपोर्टिङको लागि तुरुन्तै जानुपर्ने खबर प्राप्त भएर हिँड्नु भएको थियो। एकदमै ठुल्ठुलो ढुङ्गाहरूले चाहिँ बाटो अवरुद्ध भएको छ, हामी देख्न सक्छौँ। हामी वैकल्पिक बाटो खोजिरहेका छौँ। हाम्रा सहकर्मी सत्यशेखर घिमिरे